नमस्कार साथीहरू, 2068-69 साल बडो तामझामका साथ बजेटमै व्यवस्था गरेर एउटा हाइड्रो पावर प्रोजेक्ट, त्यो पनि राष्ट्रिय गौरवको आयोजना, त्यो सुरु गरिन्छ 3 वर्षभित्रमा कार्यान्वयन गर्ने भनेर। त्यो भयो भने नेपालमा मात्रै होइन, साउथ एसिया नै झिलिमिली पार्न सकिन्छ भनेर प्रचार गरिन्छ। यसैबाट देशको कायापलट हुने पनि भनिन्छ। तर एकपछि अर्को सरकार फेरिन्छन्। सरकार फेरिएपछि आयोजनाको मोडल, खर्च र नीति फेरिन्छ। अरबौं रुपियाँ खर्च हुन्छ, तर 3 वर्षमा कार्यान्वयन हुने भनेको आयोजना 6 वर्षमा पनि हुँदैन, 9 वर्षमा पनि हुँदैन, 15 वर्षमा पनि सिद्धिँदैन। इनफ्याक्ट त्यो प्रोजेक्ट अहिलेसम्म सिद्धिएकै छैन। त्यसको उल्टो बरु सुरुको लागत खर्च जति लाग्छ भनेको थियो, त्यो लगभग दोब्बर भइसकेको छ, बढ्ने क्रम रोकिएको छैन। त्यसमा पनि 9 अरब रुपियाँ त भ्रष्टाचार भएको भन्ने कुरा बाहिर आएको छ। त्यो पनि पूर्व प्रधानमन्त्रीहरू नै मिलेर त्यो गरेको भन्ने आरोप लागेको छ, तर त्यसको छिनोफानो अहिलेसम्म भएको छैन। आज यो भिडियो हेरिसकेपछि यदि तपाईँ सच्चा देशभक्त नेपाली हुनुहुन्छ भने एकपटक मुटुमा हात राखेर सोच्न चाहिँ बाध्य बनाउनेछ यो भिडियोले। आजको भिडियो एउटा ऐना हो, देशमा प्रोजेक्टहरू किन सफल हुँदैनन् भन्ने ऐना। आज यो भिडियोमा म जे देखाउँदैछु ती सब तथ्यमा आधारित हुनेछन्, उपलब्ध कागज र प्रमाणमा आधारित हुनेछन्। त्यसको सबै लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु, पछि हेर्नु होला। ढिलो नगरी सुरु गरौँ लथालिङ्ग, भत्ताभुङ्ग, राजनीति, कमिसन र भ्रष्टाचारको अर्को महाभारत, बुढी गण्डकी काण्ड। यो 2068-69 को बजेट वक्तव्य। प्रधानमन्त्री थिए बाबुराम भट्टराई अनि अर्थमन्त्री थिए भरतमोहन अधिकारी। त्यसको बुँदा नम्बर 108 मा हेर्नुहोस्, यहाँ बुढी गण्डकी आयोजनाको कुरा गर्दै मुख्यतः 4वटा बुँदाहरू राखिएका छन् महत्त्वपूर्ण। 600 मेगावाटको जलाशययुक्त एम्बिसियस प्रोजेक्ट बनाउने र त्यसको लागि बजेट छुट्याउने, 3 वर्षभित्रमा कार्यान्वयनको चरणमा पुर्याउने, यसलाई विकास समिति मोडलमा लैजाने, अर्थात् मोडलको चर्चा यहीँ गरिएको छ। प्रभावित घर परिवारलाई सुविधा सम्पन्न बुढी गण्डकी भिलेज बनाएर प्रबन्ध गर्ने। सुन्दै कस्तो आनन्द लाग्नेछ। यस्तो भए त नेपाल बन्न त कति पनि लाग्ने रहन्छ नि त। नेता त यस्तो पो हुनुपर्छ त भन्ने लाग्ने, सुन्दैखेरि गुजबम्प आउने। तर एकैछिन पख्नुहोस्, हतार नगर्नुहोस्, तपाईँको गुजबम्प एकैछिनमा खटेरामा परिवर्तन हुनेछ। स्टे ट्युन्ड। घोषणा हुन्छ, घोषणा गरे अनुरूप नै बुढी गण्डकी जलविद्युत आयोजना विकास समिति पनि गठन हुन्छ। फ्रान्सेली कम्पनी ट्रेस्टेबल इन्जिनियरिङले 2 वर्ष लगाएर एउटा डिपिआर तयार गर्छ। 600 मेगावाट मात्रै होइन, यसलाई 1200 मेगावाट बनाउन सकिन्छ, 1200 मेगावाट बिजुली निकाल्न सकिन्छ भनिदिन्छ त्यो कम्पनीले। वाउ, सोचेभन्दा झन् बढी छप्पर फाड्के। 1200 मेगावाटको हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट, त्यो पनि रिजर्भियरबाट, त्यो पनि नेपालीले आफैले बनाउने। सायद त्यो बेला नेपालकै सबैभन्दा ठुलो यस्तो खालको प्रोजेक्ट हुन सक्थ्यो। त्यो सोचे अनुसार भएको भए गजब हुने थियो नेपालमा। तर त्यहीबाट त्यसको लागत, डिजाइन, फाइनान्सिङ र इम्प्लिमेन्टेसनमा पनि जटिलता थपिँदै गयो। केही वर्ष बित्छन्, जग्गा अधिग्रहण र अध्ययन पनि हुन्छ, अरबौं रुपियाँ खर्च हुन्छ, सिद्धिन्छ। 2073 सालमा एमाले, माओवादी लगायत अरू साना दलको एउटा संयुक्त सरकार बन्छ। प्रधानमन्त्री थिए केपी ओली अनि अर्थमन्त्री थिए विष्णु पौडेल। त्यहाँ पनि बजेट भाषणमा बुढी गण्डकीको लागि भनेर रु 5 अरब 33 करोड बजेट छुट्याइन्छ। हेर्नुहोस्, त्यो पैसाले नपुग्ने भएपछि अरू पैसाको जोड गर्न भनेर जनताले किन्ने पेट्रोल डिजेल जुन छ, त्यसमा प्रति लिटर 5 रुपियाँका दरले जनताबाटै पूर्वाधार कर उठाउन सुरु गरिन्छ। अर्थात् त्यो बेलादेखि तपाईँले किन्ने पेट्रोल र डिजेलमा प्रत्येक लिटरमा 5 रुपियाँ तपाईँले यो प्रोजेक्टको लागि भनेर पैसा तिर्दै हुनुहुन्छ। त्यसरी उठाएको करबाट 7 अरब भन्दा बढी उठाउने लक्ष्य पनि राखिन्छ त्यही बेला। अर्थात् नेपाली जनताकै पैसाले नेपालभित्रै बिजुली निकाल्ने उपाय। कस्तो राम्रो सोच। 2074 साल आउँछ, फेरिरहने राजनीतिमा फेरि एकपटक अचानक बदलाव आउँछ। आलो पालो सरकार टुट्छ। माओवादीले एमालेको सट्टा काङ्ग्रेससँग गएर मिलेर सरकार बनाउँछ। प्रधानमन्त्री बन्छन् प्रचण्ड। सरकार परिवर्तन, नीति परिवर्तन। प्रचण्डको सरकारले 2टा महत्त्वपूर्ण घोषणा गर्छ यो प्रोजेक्टमा। पहिलो, बुढी गण्डकीलाई विकास समिति अन्तर्गत होइन, अब कम्पनी मोडलमा लैजानुपर्छ भन्ने निर्णय गर्छ। अर्थात् मोडल परिवर्तन। याद गर्नुहोस्, मोडल परिवर्तन हुने बित्तिकै खर्च परिवर्तन हुन्छ अनि पैसाको पनि चलखेल हुन्छ। यो कुरा मैले पोखरा विमानस्थलको घोटाला सम्बन्धी यो भिडियोमा डेटा सहित देखाइसकेको छु, हेर्नु होला। दोस्रो पनि परिवर्तन हुन्छ। ओलीको प्रधानमन्त्री कालमा गाईगुई मात्र चलेको चिनिया कम्पनी भित्र्याउने र चिनिया कम्पनीलाई यो प्रोजेक्ट सुम्पिने कामलाई मूर्त रूप दिने काम हुन्छ। अर्थात् नेपालीको लगानीले बनाउने भन्ने जुन प्लान थियो त्यो आउट, चाइनिज कम्पनी, चाइनिज इन्भेस्टमेन्ट इन हुन्छ। पानीमा भू राजनीति घुस्छ, अर्को भाषामा भन्ने भने।
अर्थात् अब नेपाली जनताबाटै कर उठाएर बनाउने भनिएको यो प्रोजेक्ट चिनिया कम्पनी गेजुवालाई दिने मात्रै होइन, मोडल नै परिवर्तन गरिन्छ, मूल्य परिवर्तन हुन्छ। याद राख्नुहोस्, यो बेला काङ्ग्रेस र माओवादीको सरकार हुन्छ। काङ्ग्रेसले यो प्रोजेक्ट चाइनिज कम्पनीलाई दिने कुराको विरुद्धमा प्रश्न उठाउँछ, तर बाहिर खुलेर कडा विरोध भन्ने गर्न सक्दैन। सायद यहाँ पनि भूराजनीतिको खेल होला। काङ्ग्रेसै सहयोगमा र काङ्ग्रेस नै इन्भल्भ भएको मिलिजुली सरकार परिवर्तन हुने सङ्घारमा पुग्छ। आफूले राजीनामा दिनुभन्दा ठिक एक दिन अगाडि चाइनिज कम्पनी गेजुवालाई यो प्रोजेक्ट दिने भनेर प्रचण्डले राजीनामा दिन्छन्। राजीनामा दिएको केही दिन पछाडि त्यो सम्झौतामा हस्ताक्षर गर्छन् ऊर्जा मन्त्री जनार्दन शर्माले। अब नेपालीले बनाउने भनेको प्रोजेक्ट चाइनालाई दिइसकेपछि इन्डिया खुसी हुने कुरै भएन। उसले पनि यो प्रोजेक्टमा प्रतिस्पर्धा बिना नै नेपालले चीनको पोल्टोमा हालिदिएको भन्दै आफ्नो असन्तुष्टि प्रकट गर्छ। यही बीच यसरी बिना प्रतिस्पर्धा मोडल नै परिवर्तन गर्ने गरी चाइनालाई प्रोजेक्ट दिइसकेपछि यसमा चलखेल, अनियमितता र भ्रष्टाचार भएको आवाज उठ्न थाल्छ र यो मुद्दा अख्तियारसम्म पुग्छ। एकपटक फेरि अर्को हलचल सुरु हुन्छ। फेरि सरकार परिवर्तन हुन्छ, नीति परिवर्तन हुन्छ। एज युजुअल अब सरकार चलाउने पालो आउँछ काङ्ग्रेसको अनि प्रधानमन्त्री बनेर आउँछन् शेरबहादुर देउवा। काङ्ग्रेसका एक पक्षका मानिसहरू सुरुदेखि नै यो प्रोजेक्ट चिनिया कम्पनीलाई दिनु नहुने धारमा थिए। नेपालीकै लगानीबाट बनाउनु पर्छ भन्ने माग थियो उनीहरूको। त्यो बेला देउवा सरकारमा ऊर्जा मन्त्री थिए कमल थापा अनि अर्थमन्त्री थिए ज्ञानेन्द्र कार्की। उनीहरूको बीच यो विषय बाहिर ल्याउने कि नल्याउने भन्ने कुरामा मन्त्री परिषद बैठकमै चर्काचर्की भएको समाचार पनि बाहिरिन्छ। अन्तमा 2074मा देउवा नेतृत्वको सरकारले बुढी गण्डकी योजना चाइनिज कम्पनी गेजुवालाई बिना प्रतिस्पर्धा र नियम मिचेर दिएको भन्दै योभन्दा अघिको प्रचण्ड सरकारले गरेको सम्झौता रद्द गरिदिन्छ र फेरि नेपालीकै पैसाले बनाउने योजना अघि सार्छ। अर्थात् फेरि पनि मोडल परिवर्तन, योजना परिवर्तन, प्रोजेक्ट फेरि लुप जिरोमा गएर फस्छ। संयोग हेर्नुहोस्, त्यो बेला योजना आएका उपाध्यक्ष थिए अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले, जो पछि काङ्ग्रेस छोडेर राष्ट्रसभामा गए अनि अहिले राष्ट्रसभाका सांसद र अर्थमन्त्री पनि छन्। त्यो बेला काङ्ग्रेसको सरकार भएको बेलामा गेजुवाबाट प्रोजेक्ट खोसिसकेपछि स्वर्णिम वाग्लेकै संयोजकत्वमा 3 सदस्यीय समिति बन्छ। उक्त समितिले एउटा रिपोर्ट दिन्छ। त्यो रिपोर्टमा नेपालीकै लगानीमा यो प्रोजेक्ट बन्न सक्छ र बनाउनुपर्छ भन्दै रिपोर्ट आउँछ। नेपालीले नै प्रोजेक्ट बनाउने माहौल बन्दै जान्छ, तर अचानक फेरि राजनीतिको धार परिवर्तन हुन्छ। धार परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, फेरि देउवाको सरकार गिर्छ अनि प्रधानमन्त्री भएर आउँछन् केपी ओली। सरकार परिवर्तन, नीति परिवर्तन फेरि पनि। ओली आउने बित्तिकै देउवा सरकारले रद्द गरेको गेजुवाको कन्ट्र्याक्ट जुन थियो चाइनिज कम्पनीलाई दिने, त्यो फेरि पुनर्जीवित हुन्छ अनि फेरि यो प्रोजेक्ट जान्छ चीनको पोल्टामा, गेजुवाको पोल्टोमा। सेतो पार्टीको यो समाचार अनुसार ओलीको सरकारले फेरि पनि यो प्रोजेक्ट दिँदाखेरि खुल्ला प्रतिस्पर्धा नगरिकन सिधै चाइनिज कम्पनीलाई यो प्रोजेक्ट दिएको भनिएको छ। अर्थात् यसमा अनियमितता हुन सक्नेतर्फ औँला उठाइएको छ। एउटा सरकार आयो, एउटा निर्णय गर्यो, अनि अर्को सरकार आयो, त्यसलाई उल्टाएर अर्कै निर्णय गर्यो। राष्ट्रिय गौरवका आयोजनामा समेत राजनीति र पैसाको खेलो, कमिसनको मेलो। एकछिन बस्नुहोस्, होल्ड अन। भ्रष्टाचार र कमिसनको आरोप मैले लगाएको होइन। ठिक त्यही बेला पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, जसको पालामा यो आयोजना सुरु भएको थियो, उनले लगाएको यो आरोप सुन्नुहोस् एकपटक। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी र कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो। प्रमाणित गर भने तोरी गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अलपत्र गरेर बसेको छ। सुनिहाल्नुभयो, केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड मिलेर बुढी गण्डकीमा 9 अरब खाए, मसँग त्यसको प्रमाण छ। यसले अर्को हलचल ल्याउँछ। अफकोर्स सोचे अनुसार नै काङ्ग्रेसले त्यसको खण्डन गर्छ, एमाले पनि त्यसको खण्डन गर्छ, माओवादीले पनि त्यसको खण्डन गर्छ। खण्डन नै खण्डन, अर्थात् प्रमाणित आरोप होइन भनिन्छ त्यो। याद राख्नुहोस्, यतिको हल्लाखल्ला भइसकेको छ, भ्रष्टाचार र कमिसन नै खाएको आरोप समेत लागिसकेको छ, त्यो पनि प्रधानमन्त्रीहरूमाथि। अख्तियारमा केससम्म पुगिसकेको छ अहिलेसम्म। अरबौँ रुपियाँ खर्च भइसकेको छ, तर यति बेलासम्म पनि ठ्याक्कै कस्तो मोडालिटीमा र के आधारमा लगानी गर्ने भन्ने तय भइसकेको छैन। हुन्छ चाहिँ के भने नयाँ सरकार आउँछ, पछिल्लो सरकारले गरेको सम्झौता उल्टाइदिन्छ, फेरि जिरोबाट सुरु हुन्छ अनि अरबौँ रुपियाँ खर्च भएको भए हुन्छ प्रोजेक्टमा। अनि यहाँ जे भन्यो ती भनिएका कुराहरू मनगढन्ते मात्रै होइनन्। महालेखा परीक्षकको 58 प्रतिवेदनले पनि धेरै अनियमितताहरू भएको भनेर यहाँ केही कुराहरू औँल्याएको छ। म देखाउँदैछु, हेर्नुहोस्।
धेरैवटा अनियमितताहरू मध्येमा 2074मै लागत यकिन गर्ने भन्ने पनि अझैसम्म यसको लागत यकिन किन नभएको भनेर प्रश्न उठाएको छ। निर्धारित मूल्यभन्दा बढीको दरले मुआब्जा दिएको अर्थात् मुआब्जामै गोलमाल भएको तर्फ पनि इङ्गित गरेको छ। 22,000 रोपनी जग्गा जुन यो आयोजनाको लागि अधिग्रहण गरेको थियो त्यो गुठीको जग्गा भएको र मुआब्जा दिए पनि त्यो जग्गा आयोजनालाई हस्तान्तरण नभएको अर्थात् पैसा लिने तर जग्गा चाहिँ नदिने काम भएको भनेर प्रश्न उठाइएको छ। यो लगायत अरू पनि धेरै अनियमितता भएको तर्फ इङ्गित गरेको छ यो रिपोर्टले। यो एउटा मात्रै रिपोर्ट होइन, त्यस अघिका र त्यसपछिका अरू पनि धेरै रिपोर्टहरूले यो प्रोजेक्टमा केही न केही अनियमितता भएको भन्दै लेखेका छन्। जस्तै यो 2079 को महालेखाको प्रतिवेदनले त्यो बेलासम्म जम्मा 22% मात्रै प्रगति भएको तर मुआब्जामा मात्रै 42 अरब सिद्धिसकेको भनेर प्रश्न उठाएको छ। हेर्नुहोस्, अरू पनि धेरै छन्, मैले सबैको लिङ्क तल राखिदिएको छु, पछि आफै हेर्नु होला। यो खेल चलि नै रहन्छ। त्यही बेला जेनजी आन्दोलन हुन्छ, नयाँ सरकार बनेर आउँछ, ऊर्जा मन्त्री भएर आउँछन् ऊर्जा क्षेत्र बुझेका भनेका कुलमान घिसिङ। उनकै कार्यकालमा यसको सबै इन्फर्मेसन कलेक्ट गरिन्छ र मोडालिटी फाइनल गर्ने काम हुन्छ। त्यसरी अब नयाँ तय गरिएको मोडालिटी अनुसार अब यो आयोजना 8 वर्षभित्रमा निर्माण गरिसक्ने, विदेशीलाई नदिने स्वदेशी लगानीमै बनाउने, त्यसको लागि 70% ऋण र 30% इक्विटी जुटाउने, अनि त्यो प्रोजेक्टको कम्पनीमा नेपाल सरकारले 80% र विद्युत प्राधिकरणले 20% लगानी गर्ने। यी लगायत अरू केही कुराहरू राखिन्छन् त्यो मोडालिटीमा। अब चाहिँ केही होला कि भन्ने आशा पलाउँछ फेरि, तर काम अझै सकिएको छैन, आश पनि मरेको छैन। अर्थात् 2068-69मा 3 वर्षभित्रमा कार्यान्वयन गरिसक्ने भनेर सुरु गरेको बुढी गण्डकी आयोजना आज 17 वर्ष बितिसक्दा पनि बनेर सकिएको छैन। सुरुको अनुमानित लागत 2 खरब 60 अरब रुपियाँ अहिले बढेर 4 खरब 6 अरब पुगिसकेको छ। यो बिचमा एकपछि अर्को सरकार फेरिन्छन्, मोडालिटी फेरिन्छन्, निर्णय फेरिन्छन्, सम्झौता हुन्छ अनि फेरि रद्द हुन्छ। कहिले नेपालीले त कहिले चाइनिजले बनाउने भनिन्छ, सबै हुन्छ तर आयोजना बन्दैन, सकिँदैन। महालेखाले मुआब्जा, जग्गा हस्तान्तरण र आयोजनाको व्यवस्थापनमा समेत प्रश्न उठाउँदै प्रतिवेदन दिन्छ, अनियमितता हुन सक्ने भन्ने कुरा उठाउँछ। पूर्व प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईले समेत ओली, प्रचण्ड र देउवामाथि 9 अरब रुपियाँ भ्रष्टाचार गरेको गम्भीर आरोप पनि लगाउँछन्। आरोप लागेका तिनै पक्षले त्यसको खण्डन गर्छन्। त्यो आरोपको सत्यता सही कि गलत अहिलेसम्म प्रमाणित भएको छैन। अब एउटै प्रश्न उठ्छ, बुढी गण्डकी बन्छ चाहिँ कहिले? यसको लागत अझै कति बढ्ने हो र विगतका अनियमितताहरूको वास्तविकता कहिले बाहिर आउने हो? अनि अनियमितता अर्थात् भ्रष्टाचार भएको चाहिँ हो कि होइन, कहिले पत्ता लाग्ने हो? भ्रष्टाचार भएको भए कारबाही कहिले हुने हो? बुढी गण्डकी केवल एउटा जलविद्युत आयोजना मात्रै होइन, यो हाम्रो राजनीतिक इच्छाशक्ति, प्रशासनिक क्षमता र सुशासनको अग्नि परीक्षा समेत हो। नेपालीले नै आफैले आफ्नै लगानीमा यति ठुलो आयोजना सफल बनाउन सक्छ कि सक्दैन भन्ने जाँच पनि हो। आशा गरौँ अब फेरि पनि सरकार फेरिँदा निर्णय नफेरियोस्, यसपटक आयोजना समयमै बनोस्। नेपाल मात्रै होइन, दक्षिण एसिया नै यसले झिलिमिली बनाओस्, त्यही कामना गरौँ र आश पनि गरौँ। यही कामना र आश गर्दै आजको यो भिडियो टुङ्गाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, बढीभन्दा बढी मानिसको बिचमा पुर्याइदिनु होला। अनि तपाईँको विचार तल कमेन्टमा पनि लेख्नु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।